नमस्कार, गुड मर्निङ ब्युटिफुल पिपुल। आज चाहिँ म हजुरहरूलाई चाहिँ यो हाम्रो बेल्टारको भत्केको पुलको भ्लग लिएर आएको छु हजुरहरूको माझमा। हामी चाहिँ यता घुम्न आएको थियौँ, त्यतिखेर चाहिँ यो पुल चाहिँ देखियो। अनि यो पुल चाहिँ टक्क बनिएको बनिसकेको रहेछ, अनि सायद बनिसकेपछि नै होला यो बाढीले सायद भत्काएको हुनुपर्छ होइन। अब यसमा चाहिँ अब यो पुल म तपाईँहरूलाई देखाउँछु, त्यसपछि हजुरहरूले भन्नु होला यो के भएर, यो प्रकृतिको दोष हो कि यो बनाउने मान्छेको दोष हो भनेर होइन। एकदम नमजाले यो बिचमा चाहिँ टक्क भाँचिएको छ क्या यो। मलाई चाहिँ लाग्छ सायद यो खोला ठुलो छ, त्यही भएर यो खोलाको बहावले चाहिँ तल पानी पुलको पिल्लरलाई खोसलेर चाहिँ त्यो पिल्लर सरेको अनि यो भाँचिएको जस्तो देखिन्छ हेर्दा चाहिँ। यो खोला एकदमै ठुलो छ, बन्दा बन्दै नै सायद यो गिटीहरू देख्दा चाहिँ बन्दा बन्दै नै कार्य हुँदाहुँदै नै सायद यो भत्किएको जस्तो लाग्छ है हाम्रो साथी रूपेश। अनि म चाहिँ टक्क त भत्किएको पुलसम्म त्यहाँ भत्किएको ठाउँसम्म जान्छु। पानी चाहिँ अहिले एकदम घटेको छ, बर्खायाममा चाहिँ यो पुरै यो खोलाभरि पानी आउँछ है। जोड्ने काम हुँदैछ रहेछ, भइरहेको रहेछ। यो चाहिँ बेल्टारदेखि लगभग कति भन्दाखेरि बेल्टार बजारदेखि लगभग 3 किलोमिटर जति चाहिँ दक्षिणतर्फ रहेको छ यो, 3-4 किलोमिटर भनौँ न। यस्तरी यहाँ रडहरू जोडेर चाहिँ यसलाई चाहिँ मजबुत बनाउने काम हुन्थ्यो। देख्न सक्नुहुन्छ यता खोला यताबाट बगेर आउँछ। ठ्याक्कै यहीँनेरि देख्न सक्नुहुन्छ उतातिर भाँचिएको अनि त्यो पिल्लर पनि उता लडेको अनि यहाँ छुट्टिएको। अब यो यस्तो देखिन्छ नि, यो दृश्य हेर्दा जस्तो लाग्छ अब यो भत्काएर यसलाई हटाएर यसलाई रिप्लेस गर्नलाई पनि यो एकदम वर्षौँ लाग्छ जस्तो देखिन्छ, किन त्यति हेभी हुन्छ यो चाहिँ होइन। खोला एकदम पानी यति छ, धेर छैन, फाँट हेर्न सक्नुहुन्छ कति फराकिलो खोला छ। लगभग यो 300 मिटर 300-400 मिटर फराकिलै छ, खोलै त्यति छ है। तर अहिले चाहिँ बर्खाको कारण, बर्खा हिउँदको भएकोले पानी एकदमै थोरै छ, त्यसरी जोड्ने हो त्यहाँ। रडहरू एकदम राम्रो खालको रडहरू, मोटो मोटो रडहरू लगाएर बनाएको छ, रडहरू देख्न सक्नुहुन्छ त्यहाँ है, यत्रो यत्रो रड छ। पुल चाहिँ त्यहाँसम्म छ है, त्यहाँसम्म जोड्ने, त्यहाँबाट चाहिँ उता अर्को गाउँ जाने बाटो, गाउँ देख्न सक्नुहुन्छ जङ्गल, त्यता अर्को गाउँ छ, त्यो चाहिँ हाम्रो एकजना रूपेशको दाइको रूपेशको दिदीको घर त्यता छ। दिदी भन्नाले ठुलो बा होइन, काकाको छोरीको घर। पुल यस्तै छ, म यही दृश्य चाहिँ हजुरहरूलाई देखाउन आइरहेको थिएँ। एकदमै हेर्दै दुःखदायी दृश्य, विरक्त लाग्दो, जबकि एउटा काम गर्दा गर्दै यसरी काम अधुरो टक्क हुन्छ प्रकृतिको कारणले, आफ्नै लापरवाहीको कारणले। अब मान्छेलाई एकदमै गर्नेलाई झन् कति दुःख परिरहेको होला, हामी हेर्नेलाई त एकदम टेन्सन लागिरहेको छ। अब हामी फर्कँदैछौँ, यस्तो राखेको छ बिचबिचमा। थ्याङ्क्स फर वाचिङ गाइज।